नमस्कार, म देवाशिष मते रम्बी बजार निवासी र यहाँ आज दार्जिलिङमा आइरहेको छु यो सेन्ट्रल हेरिटेज होटेलमा। यहाँ हिमालयन इनिसिएटिभ इन्टिग्रेटेड हिमालयन इनिसिएटिभको तत्वावधानमा जुन चाहिँ यो कार्यक्रम चलिरहेको छ, यो दसवाँ यो एउटा समिट हुन गइरहेको छ सस्टेनेबल माउन्टेन डेभलपमेन्टमा। र मलाई आज एज अ म्युजिसियन यहाँनिर बोलाइएको थियो र वर्णमाला परिवार भन्ने अर्गनाइजेसन म रिप्रेजेन्ट गर्नको लागि यहाँ आएको थिएँ र मैले अहिले भर्खर आफ्नो प्रस्तुति दिएँ र त्यसमा मैले मचुङ्गा बजाएर सुनाएँ, जो एउटा लेडिज इन्स्ट्रुमेन्ट हो। अहिले पनि धेरै यो पहाडी भेगहरूमा यो विशेष गरी औरतहरूले यो इन्स्ट्रुमेन्ट बजाउँछ र यसको अरिजिन चाहिँ यहीँ यो हिमालयन बेल्टबाटै भएको। हाम्रो राई कम्युनिटीहरूको बिनायो भन्ने इन्स्ट्रुमेन्ट हुन्छ, त्यो बिनायोबाटै पछि आई थिङ्क मेटलमा आएर यो मचुङ्गा भएको होला। र यस्तो खालको इन्स्ट्रुमेन्टहरू लुप्त हुन गइरहेको इन्स्ट्रुमेन्टहरू म बजाउँछु। र अर्को चाहिँ मैले प्रस्तुति राखेँ टिस्टा नदीको विषयमा, जुन चाहिँ हामीले यो अभियान चलाइरहेका छौँ टिस्टा कलिङ भनेर। 2 वर्ष अगाडि हामीले त्रिवेणीमा एउटा ठुलो कार्यक्रम राखेका थियौँ, 20-25 अर्गनाइजेसनहरू आएर कसरी टिस्टा नदीलाई चाहिँ हामीले प्लास्टिकबाट बचाउनु र मैलाबाट बचाउनु, किनभने ड्यामले गर्दा वाटर स्ट्याग्नेन्ट छ र धेरै मैलाहरू फैलिन्छ, पर्यावरण प्रदूषित हुन्छ भनेर चाहिँ हामीले यो टिस्टा कलिङ भन्ने यो अनगोइङ यो एउटा चलिरहेको छ। यसको भिडियोजहरू तपाईँहरूले युट्युबहरूमा वर्णमाला परिवारको च्यानलमा हेर्न सक्नुहुन्छ। र अन्तमा मैले आफ्नो यो हाम्रो वर्णमालाको जुन चाहिँ हामीले अ आ क ख र जति पनि पुरानो राइम्सहरू हामीले बाल कविताहरूलाई गीत बनाएको छौँ र त्यसलाई पनि आज मैले यहाँनिर अलिक प्रस्तुत गर्ने मौका पाएँ। र हामीले यो अ आ क खको यो त कम्प्लिट एउटा प्रोजेक्ट हो, जसमा अ आ क खको एनिमेसनहरू बनाएको छौँ, बुक बनाएको छौँ है। र धेरै प्रयास गर्दा पनि अहिलेसम्म हामीले शिक्षा व्यवस्थामा चाहिँ यो लाउन सकेको छैनौँ, र पनि अब संस्थागत पाराले हामीले यसलाई प्रचार प्रसार गर्ने व्यवस्थाहरू गर्दैछौँ। र विशेष गरी चाहिँ हामीलाई यो वर्णमाला बनाउँदाखेरि चाहिँ अरू पनि लुप्त हुन गइरहेको जति पनि एथनिक ल्याङ्ग्वेजेसहरू छ है, लेप्चा, भुटिया, राई, लिम्बू, यो सबै हाम्रो हिमालयन एथनिक सिटीको ल्याङ्ग्वेजहरू छ, त्यो पनि लुप्त हुनु गइरहेको छ। र त्यसको पनि अल्फाबेट सङ्ग्सहरू बनाउनु, एनिमेसनहरू बनाउनु चाहिँ एकदमै जरुरी लागेको छ, ताकि हाम्रो यहाँको नानीहरूलाई आफ्नो स्कुलमा जाँदाखेरि कमसेकम आफ्नो अक्षर के हो, आफ्नो साउन्ड के हो, त्यो एउटा चिन्ने मौका होस् यो जेनेरेसनलाई। र अहिले विथ द मोडर्न टेक्नोलोजी आई थिङ्क वी क्यान क्रिएट सच टुल्स, एडुकेसनल टुल्स फर चिल्ड्रेन, वेयर दे विल गेट द नलेज अफ देयर ओन कलर, साउन्ड है। र त्यो चाहिँ हामी अब फ्युचर एउटा प्रोजेक्ट हामीले वर्णमाला परिवारको तर्फबाट गर्न गइरहेको छौँ। र एज अ म्युजिसियन चाहिँ म दार्जिलिङ रिप्रेजेन्ट गर्छु एउटा क्रस कल्चरल इन्टरनेसनल ब्यान्डमा, जसमा न्युजिल्यान्ड, अस्ट्रेलिया र इन्डियाको म्युजिसियनहरू छ। र यो चाहिँ एउटा फ्युजन ब्यान्ड हो र हामी धेरै प्रकारको उहाँहरूले ज्याज बजाउनुहुन्छ, म यताबाट मादल, मचुङ्गा है, गिटार, यसराज, दोतारा, यो इन्स्ट्रुमेन्टहरूले म त्यो ब्यान्डमा बजाएर हामीले 2018-19 होल अस्ट्रेलिया टुर गरिसक्यौँ, होल इन्डिया टुर गरिसक्यौँ। र नेक्स्ट इयर चाहिँ वी विल बी प्लेइङ इन इडनबुरा फेस्टिभल हाम्रो स्कटल्यान्डमा, मेमा हाम्रो प्रोग्राम हुन गइरहेको छ। यो चाहिँ हाम्रो लागि एउटा ठुलो ब्रेक हो र त्यसमा चाहिँ म दार्जिलिङलाई रिप्रेजेन्ट गर्न पाउँदा एकदमै खुसी छु। र हाम्रो यो युरोपियन टुर सकेर अझै पनि हामी फेरि इन्डियामा आएर लास्ट इयर हामीले चौरस्तामा एउटा ठुलो बृहत् रूपमा 3 सिजको एउटा प्रोजेक्ट पर्फर्मेन्स गरेको थियौँ र इन फ्युचर पनि दार्जिलिङको जनतामा हामी त्यो त्यस्तो खालको प्रस्तुतिहरू ल्याउने कोसिस गर्छौँ है। अनि सबैजना हाम्रो यहाँ मिडियाको दाजुभाइहरूलाई यो एटेन्सन दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। विशेष गरी तपाईँ मचुङ्गा राम्रो बजाउनुभयो है, हजुर, यो कसरी इन्सपायर हुनुभयो तपाईँ? यो विशेष गरी नेपालमा काठमाडौँमा मैले म्युजिकल्ली काम गर्दैथेँ अनि त्यति बेला चाहिँ प्रायः जस्तो त्यहाँनिर चाहिँ लेडिजहरूले बजाउने गर्दो रहेछ। मैले चाहिँ खासै भन्नु भन्दाखेरि चाहिँ एउटा फरेनर लेडीकोबाट मैले सिकेको, उहाँले चाहिँ नेपालमा आएर भर्खर सिक्नु हुँदो रहेछ र हामीले सँगै सिक्यौँ है। अनि यो चाहिँ एकदमै
लेडिजहरूकै इन्स्ट्रुमेन्ट रहेछ र सुरु चाहिँ हाम्रो यहाँकै भने नि अघि मैले बिनायोबाट सुरु भएको इन्स्ट्रुमेन्ट हो हाम्रो राई कम्युनिटीको. तपाईँले यो कति वर्ष जस्तो भयो मचुङ्गो बजाउनु? मैले अलमोस्ट 10 इयर्स भयो अहिले बजाएको. हाम्रो दर्शकवृन्दलाई अलिकति बजाएर देखाइदिन सक्नुहुन्छ? हजुर हुन्छ. यस्तो किरिलो दाँत भएको है मेटलको हुन्छ यसलाई चाहिँ यो दुईवटा दाँत चाहिँ तल र माथिको दाँतमा यसरी लगाएर यी Thank you.